लुकेर बगेकी सेती देख्दा जो कोही को पनि आङ नै सिरिङ्ग हुने गर्छ। अझ त्यही माथि रहेको यो बन्जी साँच्चिकै अनौठो खालको छ। विश्वभर खेलिने साहसिक खेल मध्येको एक खेल हो बन्जी जम्प। रमणीय वातावरण अनि सेतामै हाँसेको माछा पुस्रेको मनमोहक दृश्य हेर्दै बन्जी गर्नुको मजा नै बेग्लै रहेको छ। चाँदी जस्तै टल्केको हिमाल हेर्दै बन्जीको अनुभव गर्नुहोस् त, साँच्चिकै सपना जस्तो लाग्ने गर्छ। अब त्यो सपना पोखरा महानगरपालिका वार्ड नम्बर 17 रातो पैरामा बनेको बन्जीबाट पुरा हुनेछ। लकडाउन पूर्ण रूपमा हटेपछि र अन्तर्राष्ट्रिय विमान खुले लगत्तै यो बन्जी जम्प सञ्चालनमा आउने निर्माण कम्पनीले जनाएको छ। विगत 12 वर्षदेखि बन्जी क्षेत्रमा काम गर्दै आएका तथा विदेशको 11 राष्ट्रमा पनि काम गरिसकेका सन्तोष भट्टराईले बन्जी जम्प सञ्चालन गर्न लागेका हुन्। तनहु घर भएका भट्टराई सहित अरू दुईजना पनि यस व्यवसायमा संलग्न रहेका छन् भने 7 जनाको सेयर रहेको छ। विदेशमा बन्जी जम्पमा अनुभव सँगालेका भट्टराईले नेपालमा पनि केही गर्नुपर्छ भन्ने सोचले यो व्यवसाय सञ्चालन गर्न लागेको जनाएका छन्। सेतीमाथिको यो ठाउँमा बन्जीको लागि उनी लगायतको टोलीले पोखरामा 2 महिना अध्ययन गरेको थियो। पोखरा 17 पर्यटकीय क्षेत्र पनि भएकोले र पोखराकै प्रसिद्ध अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम रहेकाले पनि बन्जी जम्प वडा नम्बर 17 सञ्चालन गर्न लागि जनाइएको छ। करिब 12-15 करोडको लागतमा निर्माण गर्न लागि बन्जी जम्पले वडा नम्बर 17 नभएर समग्र गण्डकी प्रदेशको पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। अन्तर्राष्ट्रिय माउन्टेन म्युजियमबाट 200 मिटर तल पहिला नगरपालिकाको ड्याम्पिङ साइट भएको स्थानसँग जोडिएको स्थानमा सञ्चालनमा आउने बन्जीसँगै स्विङ ऱ्याफ्टिङ पनि सञ्चालनमा आउने जनाइएको छ। बन्जीमा चाहिने इक्विपमेन्टहरू पनि पुरा भइसकेका छन्। अहिलेसम्म बन्जी निर्माणको काम 90% सम्पन्न भइसकेको छ। 122 मिटर अग्लो उचाइमा निर्माण हुन लागेको बन्जी जम्प पुरै सञ्चालन भइसकेपछि पनि 1200 टेस्ट जम्प गराउनु पर्ने हुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोभिडको असर यस निर्माणाधीन बन्जी जम्पलाई पनि परेको छ। यसै सन्दर्भमा हामीले बन्जी नेपाल एडभेन्चरकी जेनेरल म्यानेजर समीक्षा घिमिरेसँग केही कुराकानी गरेका छौँ। अब लागौँ उक्त कुराकानीतर्फ। नमस्कार, मेरो नाम चाहिँ समीक्षा घिमिरे, बन्जी नेपाल एडभेन्चरको जेनरल म्यानेजर। यस्तो हाम्रो पहिलाको प्लान अनुसार चाहिँ न्यु इयरमा ओपनिङ गर्ने कुरा थियो होइन। अब अहिले लकडाउनको कारणले गर्दाखेरि यो पोस्टपोन नै भएको छ। अनि अब रिसेन्टली चाहिँ अब इन्टरनेसनल फ्लाइट खुलेपछि प्लस हाम्रो सामान आएपछि सामान आएर यो जापानिजहरू आएर फिट गर्नुपर्ने हुन्छ, त्यो भइसकेपछि मात्र खुल्छ होला। यहाँ चाहिँ अहिलेसम्म सम्पन्न भएको काम के हो र अब चाहिँ के हुन चाहिँ बाँकी छ? अलमोस्ट सबै 90% काम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ होइन। अब 10% मात्रै भन्नु पऱ्यो, अब एउटा मसिन आउनु बाँकी छ, त्यसलाई चाहिँ फिट गरेर प्लस अब ट्रायल जम्प गर्नुपर्ने हुन्छ, टेस्ट जम्प, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो सुचारू हुन्छ होला त्यसपछि। हजुर, त्यस्तो अब जुन स्रोतले नभ्याउनु भन्दा पनि हाम्रो चाहिँ यो फ्रेन्चाइजी कम्पनी हो, बाहिरको जापानको कम्पनी हो। त्यसपछि त्यो इक्विपमेन्ट्सहरूदेखि लिएर सबै मसिन्सहरूदेखि लिएर हाम्रो सबै टेस्ट गरेर आउनुपर्ने हुन्छ होइन। अब उहाँहरूले चाहिँ भयो, अब यसले हजुरहरूले चाहिँ जम्प गर्नुहुन्छ भनेर उहाँहरूले टेस्ट गरिसकेपछि मात्र जम्प गर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ त्यसले गर्दाखेरि चाहिँ रोकिरहेको। जनस्रोत अब यहीँ नपाइएको त्यस्तो भन्न पनि अलिक मिल्दैन होइन। तर अब हाम्रो इक्विपमेन्टहरू अलिक एकदमै राम्रो, अलिक क्वालिटीवाला इक्विपमेन्ट्स भएको हुनाले चाहिँ बाहिरबाट आउनुपर्ने भएको। यसो हेम्जामा र यहाँको डिफ्रेन्स चाहिँ अब एउटा भनेको चाहिँ हाम्रो चाहिँ यो क्यान्टिलिभर लङ्गेस्ट, नेपालको लङ्गेस्ट क्यान्टिलिभर ब्रिज भन्छ यसलाई होइन हाम्रो। अनि त्यसपछि यो चाहिँ टावर चाहिँ 35 मिटरको छ। यो हाम्रो यो जुन प्लेटफर्म छ नि जानको लागि यो जुन छ यसलाई चाहिँ यो चाहिँ 55 मिटरको हो। प्लस अब हाम्रो चाहिँ त्यहाँको भन्दा यहाँ के फरक छ भन्दाखेरि त्यहाँ चाहिँ सिङ्गल डेक हुन्छ होइन, हाम्रो चाहिँ यहाँ डबल डेक हुन्छ। तल डेक, एउटा तलको डेक अनि एउटा माथिको डेकबाट जम्प गर्न मिल्छ।
तलको डेकबाट चाहिँ नर्मल मान्छेहरू अब कहिले पनि जम्प गर्नु भएको छैन, तपाईँलाई एक्सपिरियन्स छैन भने अब नयाँ फर्स्ट एटेम्प हो भने तपाईँले तलबाट गर्न मिल्छ। प्लस अब तपाईँ होइन, मसँग एकदमै धेरै एक्सपिरियन्स छ, मलाई अब डिफ्रेन्ट टाइप अफ बन्जी गर्न मन छ, म साइकल बन्जी गर्छु, म बकेट जम्प गर्छु, होइन म विल चेयरबाट जम्प गर्नु गर्छु भन्ने चाहनुहुन्छ भने हामीले चाहिँ माथिबाट जम्प गराउँछौँ। त्यही त, यस्तो हाम्रो डबल डेक भयो होइन, डबल एउटा तलको जुन फर्स्टवाला डेक छ त्योदेखिको तल ग्राउन्डसम्म तल नदीसम्म चाहिँ 121 मिटरको छ, प्लस माथिको डेकबाट चाहिँ 125 मिटरको छ डिपेस्ट चाहिँ। यसको टोटल लागत चाहिँ अब एस्टिमेसन अनुसार चाहिँ 8 करोड हो हाम्रो क्यापिटल टोटल इन्भेस्टमेन्ट, होइन अब 10% को लागि चाहिँ त्यही मसिनको लागि नै वेट गरेर हो हामीले, प्लस अब टेस्ट जम्प गर्नु पऱ्यो त्यसपछि, त्यसको लागि नै वेट गरेर के प्रोसिजर के गर्नुपर्ने भनेर। हजुर, पहिला त्यसपछि तपाईँलाई गेटबाट भित्र छिरेपछि तपाईँले काउन्टरमा गएर चाहिँ आफ्नो अब टिकट या अब हजुरले बुकिङ गर्नु भएको छैन भने पहिला टिकट लिनु पऱ्यो होइन, त्यसपछि अब हजुरहरूको त्योभन्दा अगाडि चाहिँ तपाईँले अब हजुरहरूमा केही रोग छ कि छैन होइन, अब कोहीले हाई ब्लड प्रेसर होला, कसैलाई हाइटसँग डर होला होइन, कोही प्रेग्नेन्ट हुनुहुन्छ, अब कोहीलाई अब हाइटसँग डर लाग्छ, अब प्रेग्नेन्ट मान्छेहरू हुनुहुन्छ त्यस्तो, अब आस्थामा त्यस्तो हेल्थ प्रब्लम केही इस्यु छ भने हजुरहरूले चाहिँ हामीले जम्प नगर्नु नै भनेर सजेस्ट गर्छौँ होइन। अब त्यस्तो तपाईँलाई केही पनि इस्यु छैन, त्यस्तो केही पनि छैन भने चाहिँ हजुरहरूले टिकट काटेर अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा नर्स चाहिँ सधैँ स्ट्यान्ड बाई हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुरहरूको ब्लड प्रेसर चेक गर्नुहुन्छ अनि त्यसपछि हजुरको वेट कति छ हामीले त्यसपछि हेर्छौँ होइन, वेट नापेपछि अनि हजुरलाई कुन क्याटेगोरीमा जम्प गराउने भन्ने कुरा त्यसपछि डिटरमाइन हुन्छ। त्यसपछि त्यहाँबाट हजुरहरूले आफ्नो लकरमा सामान राखेपछि अनि हजुरहरूलाई हामीले हार्नेसहरू लगाइदिन्छौँ, सबै कुरा क्लियर भइसकेपछि हामी हार्नेस लगाइदिन्छौँ, हार्नेस लगाएपछि हामीले चाहिँ यहाँबाट लगेर हजुरहरूलाई जम्प गराउँछौँ, त्यही नै हो प्रोसिजर। टोटल कस्ट चाहिँ अहिलेसम्म हामीले एस्टिमेट गरिसकेका छैनौँ, किन भन्दाखेरि अब रेट कति राख्ने भन्ने कुरा, पहिला एकचोटि चाहिँ हाम्रो 5500 राख्ने कि भन्ने कुरा थियो होइन, अब अहिले सिचुएसन यस्तो छ, अब पहिला त बन्नु नै पऱ्यो, यो बनिसक्नु पऱ्यो अनि त्यसपछि चाहिँ हामीले अब कति राख्ने भन्ने कुरा डिटरमाइन गर्नु गर्छौँ होला। हजुर, राम्रो देखिन्छ यहाँबाट, सेती देखिन्छ, प्लस यहाँबाट चाहिँ तपाईँले के भन्छ अरे माउन्ट एभरेस्ट देख्न सक्नुहुन्छ, हिमाल बिहानमा देखिन्छ, अब अहिले वेदरको कन्डिसनले गर्दाखेरि त्यति देखिएको छैन है। यहाँबाट हो यस्तो, म देखाइदिन्छु हजुरहरूलाई डबल डेक भनेको कस्तो हो भनेर। भयो क्या, यहाँबाट एउटा जम्प गर्ने होइन, यहाँबाट जम्प गर्ने प्लस अनि अर्को डेक भनेको चाहिँ यहाँबाट क्लाइम्ब गरेर माथि गएर माथिबाट जम्प गर्ने, ए माथि चाहिँ अब राख्नु बाँकी नै छ होइन, यहाँ राखेपछि त्यहाँबाट जम्प गर्ने हुन्छ क्या अर्को डेक। त्यो राखिसकेको छैन, त्यही त त्यो कामको लागि अब 10% जति भने मैले होइन, त्यही भएर 90% सकिएको छैन भनेको, 90% सकियो भनेको चाहिँ त्यही हो, यहाँबाट जम्प गर्ने हुन्छ एउटा अनि प्लस माथिबाट जम्प गर्ने हुन्छ, त्यो डबल डेक भन्छ, यहाँबाट गर्दा चाहिँ 121 हुन्छ, माथिबाट गर्दा चाहिँ 125 मिटर हुन्छ। यस, थ्याङ्क यू। जोड्नु पर्ने के अरे,
छोड़ छोड़ छोड़।